नेपाल टेलिभिजन का लागि मीडिया हब को प्रस्तुति। फुर्सत छैन पर्छ चटारो अभागियो पुरपुरोमा सधैँ छ टारो एकैछिन फुर्सत छैन पर्छ चटारो अभागियो पुरपुरोमा सधैँ छ टारो खानु नपिउनु हजुर लखर लखर हिँड्यो न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै जे गरे नि सुख छैन ए मेरी बासै ए मेरी बासै मेरी बासै ए दाई कहाँ बसेर सास फेर्दैछौ के तिमी मलाई यो गाह्रो बिराएर जहिले पनि हटाएको छ हटाएको छ हेर्न कोदाली के कोदालीको अंश यो कोदाली र त्यो घिरौलेको हात एउटै हो काट्दै नकाट्ने जति अरे नि काट्दै नकाट्ने के गरेर बस्ने होला र मैले यो घिरौले मोरो पनि काम नलाग्ने भयो पनि काम नलाग्ने भयो यो गाह्रो ए दाई कहाँ छौ गा तिमी कहाँ छौ कस्तो गाडो भिराएर छोड्यौ गा काका के गर्दैछौ साह्रै मासु खान मन लाग्यो यो कोदालीमा धार लाउँदै छन् कि हाल्न पर्छ एका बिहानै काम गरेको देखेर कहाँबाट बुद्धि आयो भनेर सोधेको तेरो बुद्धि चाहिँ घिरौलाका लहरा झुन्डिएको होला मेरो बुद्धि चाहिँ यहाँ छ यहाँ अनि बर्खा मासुको सर्प लस्किँदा नि लसक लस्केर कता निस्केको कस कहाँ ठग्नु छ कस कि छोरीलाई नेत्र बोझ नर्नु हिँडेको आफ्नै भतिजोप्रति नराम्रो सोच्न कहिल्यै नछोड्ने भयो है काजीले छोरी दिन्छु भन्नु र तिमीले मेरो लागि राम्रो सोच्नु एउटै हो बरु खै त्यो मोबाइल देऊ त किन दिनु नि तँलाई मेरो मोबाइल तँ बाँदरका हात त नरिवेलै सुम्छ क्या मोबाइल होइन तिमीले समाचार सुनेकै छैनौ आजको आजभोलि दुनियाँ नम्बरबाट फोन आउँछ अरे के रातो नम्बरबाट आएको फोन नउठाउनु रे पट्किन्छ अरे कतै तिम्रो मोबाइलमा पनि रातो नम्बरबाट फोन त आएको छैन काका होइन के भन्छ का यो घिरौला आज हालोले मोबाइल त निकालेर स्विच अफै गर्न पो पर्ने भयो त हनुमाने फर्किँदा ल्याइदिइहाल्छु नि काका के नै घरको श्री सम्पत्ति नै लगेर भागे जस्तो गर्छु लागे म अहिले ए दाई यो हनुमानलाई आफैसँग लगाए भए हुन्थ्यो नि मैले त दुःख पाएका सबभन्दा पहिला यो मोबाइलबाट सरसेलाई फोन गर्नु पर्यो हेलो ओ सरसे के गर्दैछस् एकछिन चौतारामा आइज न म कुरेर बस्छु है ल छिटो आइज Thank you.
दिनसै तिन पाने चढाएर श्री प्रिया भयो क्या केटो ओ गिडौले ओ गिडौ त्यसै भयो क्या हुँदैन त ओइ अनि यस्तो सुनसान बाटोमा के देखियो र यो बेहोस भयो त पानी नसम्की उठला जस्तो लाग्यो ल त्यो गिडौले हैन हो त बाटोमा त डङ्गरङ लडिराखेछ त त्यही भएर हेर केटा हो यसले जस्तो लभ गर्न हुन्न यसले जस्तो लभ गरेपछि यस्तो हालत हुन्छ यसलाई छोडिदिउ जाउँ ल केडो बल्लो होस् मान अबै गिरोले त जे भन्यो हुन्छ मेरो मोबाइलको पो सत्यानाश गर्ने भयो त यसले जानु पर्यो का अब भने मैले जीवनमा गरेको पापहरू पनि पखालियो पस्नु छ अहिले ओइ मोबाइल पस्नु छ कस्तो हुनु नि ल न बर्बाद भयो मोबाइल त खुल्दैन त भयो यो गिरोले भन्दा नि मलाई यो मोबाइलको जरुरत छ पानी खन्यार किन बिगारिस मलाई यो मोबाइलको क्षतिपूर्ति तिर्न पर्छ का तैँले खै छोडा जाबो मोबाइलको कुरा गर्छौ तिम्रो भतिजे बेहोस भएको यहाँ होसमा ल्याइदिएको छु यो घामोट मरे पनि मलाई केही मतलब छैन के मैले तेरो के खाएको थिएँ यो मोबाइल पानी हाले बिगारिस तेरो बकबक बन्द गर राम्रो काम गर्दा गर्दै नराम्रो कामको अब्जस लगाएर मसँग अझै न्यु खोज्न आउँछस् अच्छा न्यु खोजिया हो तसँग मेरो मोबाइलको क्षतिपूर्ति चाहियो का जसरी तिर्दिन क्षतिपूर्ति के गर्छस् तेरो भतिजलाई होसमा ल्याउँदाखेरि मेरो बाल्टीमा भएको पानी खेर गएको छ पोख्या छ क्षतिपूर्ति तिर्छ या त यो पानीको क्षतिपूर्ति म तिर्छु तिर तर तेरा आँखाबाट त्यही पानी झार्छु कसरी झार्दो मैले मेरो लक्ष्य भेटे भेट्न त भेटे तर आफूले चाहेको कुरा त्यति सजिलै पाइँदैन भन्छन् सङ्घर्ष पो कति गर्नुपर्छ भन्छन् मान्छेले तर खाली पोस्टमा गोल हान्नलाई के को सङ्घर्ष गर्नु पर्ला र त्यहाँमाथि म आफै के पार्छु खाली पोस्टमा गोल चुल्ठे गएर त्यो केटीसँग बोल सँग नजर जुद्यो सुल्ठेको दिल त्यतैतिर कुद्यो अब यति खुसीको कुरा मेरो मायासँग मेरो पहिलोचोटि भेट भएको कुरा यो काइलालाई सुनाउनु पाए त्यो जलनले मर्थ्यो होला एकचोटि त्यसलाई फोन गर्न पर्थ्यो होला हेलो काइला सुन सुल्ठे दादाको बिहे हुँदैछ बिहे त्यो पनि पूर्णिमाको जुन जस्ती केटीसँग यो कुरो सुनेर घुटुक्क थुक निलिस होला होइन ए ए नराखे सुन्न टुक्का मुला फोन काटिगो नि त्यो सापटे डाकालाई त्यो गुइँठेलाई गाउँलेको सामुन्ने सार्वजनिक ठाउँमा राम धुलाई हान्न सकिन भने म पनि प्याकुलीको बुढो बोक्रे सोल्टी होइन त्यसलाई म नहानी कहाँ छोड्छु ए बोक्रे त्यस्तो गोरु होस् कि क्या हो हान्ने र सान्ने कुरा गर्दै हिँड्यो चिसोको झोकमा त्यहीँ पर्ला आवेशन आएन एउटा खेलको आयोजना गर्दैछु खेलको अनि कुन चाहिँ खेलको आयोजना गरेर हिँड्यो त बोक्रे कुस्ती खेल अभी कुस्ती त्यो सापटे चस्मेलाई विपक्षमा पारेर यस्तो राम धुलाई हान्न मन छ यस्तो राम धुलाई हान्न मन छ तैँले हेर्दै जा जिन्दगीमा यो बोक्रे सोल्टीको नाम मात्रै होइन कुनै पनि चिजको बोक्राको मात्रै नाम सुन्यो भने त्यो गुइठे ठाउँको ठाउँ हर्ट एट्याकबाट मर्छ कुरो यही हो बुझ हो कुस्ती अब कुस्ती प्रतियोगिता भनेपछि त हाम्रो गाउँमा म जति बल भएको को होला भिन्न त भिन्न पर्छ यार तर योसँग भिन्न सकिँदैन भिन्नी चाहिँ कोसँग त कोसँग कोसँग काइलो हो त्यही काइलोसँग भिन्नुपर्छ
मेरो अहिले भर्खरै पटिन लागेको नयाँ राम्री केटी देख्नेपछि त्यसले पनि जिस्काउँछ, त्यसले मेरो केटी जिस्काएपछि मलाई आगो बलिहाल्छ रिस उठेर। अनि त्यो रिसको झोकमा काइलालाई मैले ढाड फुक्लिने गरी हानेर यो कार्यक्रम जसरी भए पनि जित्नु पर्छ। बोल माया हृदय खोलेर आलु खाऊ आगोमा पोलेर ट्याङ्की म ट्याङ ट्याङ। मेरी गाईका छोरी म गएँ है त अहिले। अनि ए बा, यति चिरी च्याट्ट परेर कता हो? दारी, जरुरी काम छ, महत्त्वपूर्ण काम छ, तिमी जति सक्छ चाँडो आऊ भनेर गाई साथी भन्नुभयो। अब महत्त्वपूर्ण काम भनेर भनेपछि कसी कसो भएर कोर्सोट लगाएर जानु पऱ्यो नि, त्यही गरेर हिँडे अब। ल है त, ल के चाहिँ काम रहेछ त त्यस्तो? अब पुगेपछि थाहा भइहाल्छ नाति न। के भो फेरि पछाडि हेर्नु त एकचोटि? पछाडि कहाँ पछाडि? ए तपाईँको नयाँ कोट त ऊ मुसाले पाल पार्दैछ। भगवान्, सपना भइदिए पनि उठ्यो। अस्ति भर्खर 2065 सालसम्म त यो कोट सधैँ थियो, अचानक त्यो मुसा डाम्नाले कसरी हमला गरे होला? हेर त छोरी, के भयो भने तिम्रो मिथ मुसा डाम्नाले हेरे मेरो कोटको हालत यही लगाएर त तिम्रो सङ्गतमा लाएर मुसाले समेत मलाई देखिसकेन यहाँ। ल हेर त छोरी, तेरो बुढोको ताल हिँड्ने बेला रित्तो डोको देखाइ बसिया छ। ए ससुरबा, घाँस काट्न हिँडेको मान्छेले कहीँ भरि डोको बोक्छ त? त्यहाँ माथि सायद बिग्रिने भने रित्तो गाडीले हो, रित्तो डोकोले होइन। हे तेरिका बा, यी बेरोजगारीसँग गफ गरेर नबस्नु न, के कामको लागि जान लाग्नु भयो त्यही कामको लागि सुरु सुरु जानु। अब रित्तो डोको देखाइ बसेर सायदै बिगारिदिनु, जानु कि नजानु दोधारमा परे म त नजाउँ भने काजी साहब रिसोलन् भन्ने डर, जाउँ भने सायद बिगारिदिसकेका छ। आफ्नै अनुहार जस्तो तोडको परेको कोटले सायद बिहार चाहिँ थाहा छैन, तातो थाहा यो रित्तो डोकोलाई दोष दिएर हुन्छ कि? हुन त म पनि त्यस्तै हो, अब सधैँ गइरहेको ठाउँ काजीको घरमा, त्यहाँ जानको लागि यो कोट चाहिँ मैले किन झिकेँ होला? कमसे कम मुसा डाम्नलाई भत्तिर त भइरहेको थियो, म गएँ अहिले। गए हुन्छ, सुनाउनु पर्दैन, हाम्रो बाको पनि प्रेसर साह्रै आइभो, तिते करेला खुवाउनु पर्छ कि क्या हो? साँच्चै ठ्याछु, त्यो हाम्रो ससुरबाउ गोक्तिका चाहिँ के कामले गएको रहेछ? तिमी जस्तो हो र अर्काको कुरो चियो चर्चो गर्दै हिँड्ने म? यसो गरौँ नि त, अब यो तरकारी केलाइ कुलाइ म गर्छु, यो डोकोमा टक्कै घाँस काटेर तिमीले ल्याउ न है। ए मोबाइल खुलो गए भगवान्, तिमीले आज मेरो परिस्थितिलाई बुझ्यौ का? अब मजाले फोन गर्छु। ए हो, मैले अराको काम मलाई नै अराउने तिमी परिगो नि त, तिम्रो त म पति परमेश्वर हो नि त। ए हो, तिमी मेरो पति परमेश्वर? आमै, पति परमेश्वरलाई कहाँ धरतीमा राख्या, परम धाम पुऱ्याउनु पर्छ तिमीलाई त। म त मेरो मोबाइल खोइ मेरो जिन्दगी मोबाइलको हालत हेर न, कसैले पनि मेरो खुसीलाई देख्न सकेनन् का? हेलो बोग्रे सुल्ठी, यो उल्का र अचम्म धान पनि गोडिसकिया,
मकै बारीमा कोदो पनि रोपिसकिया छ र पनि कोदाली लिएर यसो गरेर बसिया छौ अनि के गर्न आयो तिमी हड्डीदेखि झनक्क माया लाग्ने कुरा नगरे दाजु बास उल्टी कोदाली लिएर नबसेर के बर्खा मासमा जुत्ता लाएर खेतमा आउनु त इसको घाममा पर्ल अहिले कोला कोला होइन तिमी झगडा गर्ने मनसायमा छौ कि क्या हो अबै मैले त्यस्तो के गल्ती गरेँ भन त गल्ती तिमीबाट होइन दारी बास उल्टी गल्ती त्यो डाका सापटेबाट भएको त्यसैले त्यसको च्यान कहाँनिर खनौ भनेर म जोखाना हेर्दैछु ए उल्का र अचम्म तिमी यस्तो काम नगर बोक्रे सोल्टी मेरो असल छिमेकी भनेको तिमी र त्यो सापटे डाका हो तिमीले त्यो सापटे डाकाको हत्या गरेर जेल गयो भने मैले मेरो प्यारो छिमेकी भनेर कसलाई भन्नु भन त हे बुढा तिमी धेरै ओभर एक्टिङ नगर त रुक्क के कामको लागि हिँडेको त्यतै जाऊ फेरि अहिले मैले दुईवटा च्यान खान्नु नपर्छु कोला कोला हड्डीदेखि पो रिसाइरहेको छ त गाँथे यो मान्छे ल ऊ त यहाँ पो बसिक रहेछ मैले भने यसलाई काका खोजिन फेरि रोइ पो राखेँ त त्यही केटीलाई छुन जान अनि गएर त्यही केटीलाई आलाल तेरो म को र मलाई छुन आउँछ के भन्छ यो मैले देखिन भन्ने सोचेको होला छैन तैँले कि मेरा दुइटा आँखाले सबै देखेको छ तैँले त्यो केटीलाई घर अँगाल हालेको ए त्यो केटी त कुरै बुझिदिनुहोस् क्या सर से त्यो केटी त नबोल त मसँग मैले सबै कुरा बुझिसकेँ आजदेखि तेरो र मेरो सम्बन्ध सक्यो मलाई एक्लै छोड्दे ओए सरजी मेरो कुरै बुझ्दैन भने के भयो सरजी गाउँलेलाई ठग्लास् तर सरसेको मायालाई ठग्दैनस् भन्ने लागेको थियो मलाई म आफै मूर्ख र तुनी तँ जस्तो मान्छेलाई विश्वास गरेर आजदेखि त मेरा घर आउनु पर्दैन त हे प्रभु मेरो सच्चाइ किन कसैले बुझ्न चाहन्नन् मबाट के भुल भयो त्यस्तो केही पनि भुल भएको छैन काजी यो नानीको हामीले सबै कुरा सुनिहाल्यौँ अब हामीले के गर्न सक्छौँ त्यो चाहिँ डिसिजन गर्नु डिसिजन त्यही त हो नि बासमती अब हामीले नानीलाई सहयोग गर्नु पर्यो यस्ता कुराहरू गाउँलेहरूले लुकाएर राख्छन् सहरका मान्छेहरू कति परिवर्तन भइसके तर के गर्नु गाउँ भने जस्ता तस्तै उस्ता उस्तै दुरुस्तै छ त्यसैले यस्तो कुरा समाजमा खुलेर भन्नुपर्छ र समाजमा खुलेर बाँच्नुपर्छ यो त तपाईँहरूको अधिकारको कुरा हो यदा तिमी यो विषयमा के भन्छौ त ए उल्का र अचम्म काली साहबको कुरोलाई स्वरै आन सिरो पर्छ भन्छु म अब नानीले मैले हामी सबैले आफ्नो जीवन चाहिँ स्वतन्त्रपूर्वक सम्मानपूर्वक जिउने अधिकार छ अब कसैले देख्यो भने के भन्ला मलाई नराम्रो भन्ला कि भनेर जिउनु पर्ने अवस्था छैन है अब काली साहबले नै उहाँ नानीको संस्थालाई म सहयोग गर्छु भनेर भनिसकेपछि यसमा हाम्रो पूरा समर्थन छ काली ल नानी तपाईँलाई हामीले सक्ने जति सहयोग गर्छौँ बरु गाउँलाई नै एकीकृत गरेर यो नानीको संस्थालाई कसरी हामीले सहयोग गर्न सकिन्छ त्योतिर सोच्नु पर्यो बासमती तिमीले भने कुरो सोरै आना ठिक हो बाबु हजुर काजीबा
यो के बोकेर हिँड्या तिमीले? यसो हेर्दा त ज्यान फुलाउने सामान बोकेर हिँडे जस्तो पो छ त। हो काजीमा, ज्यान फुलाउने सामग्री नै हो। अब बजारमा किन्न सक्ने औकात कसैको छैन, त्यही भएर घरमै बनाएको, होममेड क्या होममेड। कसको लागि, कसले फुलाउने भयो यो गाउँमा ज्यान? उता बोक्रे सोल्टीले कुस्ती प्रतियोगिता राखेका छन् नि। हो, त्यसैमा भाग लिनलाई चुल्ठाले ज्यान बनाउन यो मगाएको। मेरै गाउँमा कुस्ती प्रतियोगिता हुने मलाई नै खबर नहुने? रुक बस, तिमीलाई गाउँले गोप्ते नै सम्झिन्छन् क्या। कार्यक्रमको मुख्य अतिथि भनेर काजी साहबलाई नै बोलाउने कुरो थियो त, अहिलेसम्म पनि बोलाएको छैन कि क्या हजुरलाई? हुन त गाउँमा पनि काजी छन् है भन्ने राम्रो काम गरेको भए पो गाउँलेहरूले पनि याद गर्थे त। ल है, मलाई चाहिँ हतार छ, अहिले म लागे। देख्यौ त, त्यो लठुवाले सुद्धा हामीलाई हेपेर गयो नि। त्यसलाई डाउन गरेर हाम्रो इज्जत उठाउन भए पनि हामीले यो नानीको संस्थालाई सहयोग गर्नुपर्छ है। हेर हो काई सर, गाउँलेहरूले पनि मान राख्ने काम अब हजुरले गरिबक्सनु पर्यो। ल ठिक छ, यो विषयमा म वक्रेसित कुरा गर्छु। कुस्ती खेल मैदान यता जान। यति गरिसकेपछि त रुल्स एन्ड रेगुलेसनको फर्मेसनमा त्यो सापटेलाई उचल्दै पछार्दै उचल्दै पछार्दै गर्न हड्डीदेखि कसो मजा नआउला। कति राम्रो बनाएको छ त बोक्रे सोल्टीले। नमस्कार काजीबा। नमस्कार नमस्कार, के हो बोक्रे सोल्टी, गुपचुपमै यति ठुलो प्रगति गरिएछ त, कसरी राम्रो सोच आयो? एउटा भनाइ छ नि काजीबा, मेहनत यस्तो गुपचुप तरिकाले गर्न परोस् कि सफलताले चाहिँ विश्वमा तहल्कै मचाओस्। हो त्यसै भन्नु पऱ्यो। अनि यो खेल सम्बन्धी विशेषज्ञहरूसित कस्तो सल्लाह ल्याऊ त तिमीले? दुश्मनी निकाल्न खेलको आयोजना गरेको के को विशेषज्ञ नि? ओ बोक्रे सोल्टी, अब हामी जस्तो सामान्य मान्छेलाई त्यस्तो ज्ञान के होला र? मैले त यसो मनोरञ्जन होस् भनेर मात्र यो सब गर्न खोजेँ। त्यस्तो भनेर हुँदैन बोक्रे सोल्टी, खेल भन्ने कुरो नियम अनुसार खेल्नुपर्छ। बरु मान्छौ भने तिम्रो लागि एउटा अफर छ। ल अफर? हड्डीदेखि कस्तो अफर काजी साहब? अब यो कार्यक्रम आयोजनाको जिम्मा मलाई देऊ, म यो खेल सफलतापूर्वक पुरा गरिदिन्छु। हुन्छ काजी साहब हुन्छ, तर मेरो सानो प्रस्ताव छ तपाईँसँग। तिम्रो प्रस्ताव सबै मलाई मन्जुर छ। भइहाल्छ त काजी साहब। अनि उहाँ चाहिँ कुन? कुरै कुरामा मैले त परिचय गराउनै बिर्सेछु। उहाँ नानीको नाम चाहिँ सम्झना। नमस्कार। उहाँ चाहिँ कुरा बुझ्यो भने त बोके बुझे काजीबा, म उहाँको संस्थाको लागि मैले सकेको जति चाहिँ सहयोग गर्नेछु। चार त गएन त, यस्तै पारा हो नि त, काइनले त चार गर्न नपाउँदै तपाईँलाई उचालेर पछार्छ त। आमा मरे नि, त्यहाँसम्म पुग्नु पाए पो पछार्छ। लौ न यहाँबाट उम्कार्न कसरी हो? होइन तपाईँको त कुस्ती खेल्न नपाई सास फुस्केला जस्तो खा त। त्यही त यार, यो काम त हलो जोते भन्दा पनि गाह्रो रहेछ। यो गोडेस प्याकलाई कसरी घटाएर छ प्याक बनाउने होला त यार? मबाट यो काम खोइ सम्भव होला जस्तो देखिनँ मैले। अब के हार्ने, उमेरै यतै छ उता। उमेरै यस्तै छ होइन क्या, यही बेला त हो नि सिक्स प्याक निकाल्ने, नभए मेरो हेर्नुहोस्
सिक्स प्याक धन्य रहेछ यार तैँले तेरो भुँडी देखाएर म तँबाट धेरै प्रभावित भएँ अब म पनि तेरो जस्तै सर्टकटमा प्याक निकाल्छु यार बरु त्यो काइनोले चाहिँ कसरी मेहनत गर्दै होला यार यति मेहनत गर्दा त अलिअलि प्याक बन्नु नि अबे अलिअलि सेप त आएछ अब त्यो चुल्ठी बाँच्दैन यहाँ उपस्थित सबै गाउँलेहरूप्रति पोख्ते काजीको हार्दिक नमन छ आज यस गाउँमा महिला संस्थाको लागि कुस्ती खेल खेलाएर प्रथम हुने मानदारद्वारा 50,000 पुरस्कार उनको संस्थाको लागि दिन पाउँदा म हर्षित भएका छु र यो कुस्तीमा सहभागी हुने सम्पूर्ण खेलाडीलाई मेरो तर्फबाट शुभकामना छ अब म यो माइक रेफ्रीलाई हस्तान्तरण गर्दछु धन्यवाद भक्ते हजुर काजी साहब ल हला हला र विशेष गरी यो खेल मैदानमा चार पल्ट लडाई लडिने छ र पहिलो खेल खेल्नको लागि दुईजना प्रतिस्पर्धी आउँदैछ एकजना हो बोक्ने सोल्टे र अर्को हो सापटे काका र दोस्रो खेल रहेको छ काइलोको विरुद्ध चुल्ठे पहिलो र दोस्रो खेलमा जो जित्नु हुनेछ फेरि अर्को खेलमा उनीहरू दुईजना चाहिँ नि आपसमा लडाई लड्नेछन् र जो प्रथम हुन्छ उहाँले हाम्रो विशेष एकजना अतिथिसँग अन्तिम लडाई लड्नु पर्नेछ यदि जो व्यक्तिले हाम्रो विशेष अतिथिसँग लडेर जित्नुहुन्छ उहाँलाई अर्को 50,000 थपेर 1,00,000 रुपियाँ इनाम स्वरूप दिइनेछ अब ढिला नगरिकन खेल सुरु हुन गइरहेको छ पहिलो प्रतिस्पर्धी हुन्छ बोक्ने सोल्टी भर्सेस सापटी डाका सापटी काका जोसँग दुश्मनी थियो त्यसैसँग परोखा मेरो त परेको होइन मैले पारेको तैँले जसरी मलाई बिना कारण कुट्याएको थिइस् नि अब तँलाई यो सार्वजनिक ठाउँमा त्यसको ब्याज सहित तँलाई म असुल उपर गर्छु बुझिस धोका यो धोका हो का प्रतिस्पर्धीहरू सम्झनाको सपना नदेखैला मलाई लाग्दैछ आज त यो खेल मैदानबाट जिउँदो जाँदैनस् जे भए पनि गाईको दुध खाएर बनाएको सिक्स प्याक हो यो चुल्ठे पनि भैँसीको दुध खाएर बनाएको ज्यान हो यो Thank you.
सकि जस्तोस भैंसीको दूध दिएस अब तेस्रो प्रतिस्पर्धी आउनको लागि म अनुरोध गर्दछु पहिले जित्नु भएको पोखरे सोच्ती र दोस्रो चोटि जित्नु भएको काइलो आउनुहोस् आउनुहोस् छिटो ल तपाईँ रेडी हुनुहुन्छ एकदम तपाईँ रेडी रेडी पोख्रे भैँसीको दुध याद छ नि तपाईँ पोख्रे राम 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 ए हुल्काएर अचम्म यो कुर्तीले त यिनीहरूमध्ये एउटाको ज्यान जाला जस्तो छ कहाँ जान्दैनौ उनीहरूको ज्यान फलाम जस्तो भइसकेको छ अब मर्दैनन् क्या बरु उही हामी हेर्नेको मन चाहिँ बरु ढ्याट हुने हो भाइ छ भैँसीको दुधमा पानी परेछ के फेरि रेफ्री कति बजाइराख्यो खोइ त्यो माइक ल्याऊ ए तिमी यही भएको माइक पनि हजुर पनि ल अब हाम्रो खेलको नियम अनुसार बोक्रे सोल्टीले 50,000 जितिसक्नु भएको छ उहाँलाई बधाई दिन चाहन्छु म उहाँलाई अझै 50,000 जित्ने मौका छ तर उहाँले हाम्रो एकजना अतिथि खेलाडीसँग लडाई लड्नु पर्नेछ अतिथि खेलाडी मैदानमा हाजिर हुनुहोस् फाल्तु 50,000 चाहिएन बरु मैले अघि जितेको 50,000 पनि संस्थालाई हस्तान्तरण गरिदिनु होला त्यति भए मलाई पुग्छ भयो मलाई यो पैसा चाहिएन यो संस्थाको लागि अझै केही पैसा सहयोग गर्छु म त्यसको लागि मसँग जो केटा पनि भिड्न आए हुन्छ अरू कोही छ यो ठाउँमा मर्दा म होइन अरू कोही होला हजुर तपाईँको जोस उहाँसँग एकचोटि दाज्ने सकिएकै हो त यो ठाउँमा मर्दा एकछिन बाबु एकछिन ओए घिरौले त मर्जौ होइनस् यदि त मेरो अगाडि मर्जौ हो भनेर देखाउन चाहन्छु भने यहाँ भित्र चिरेर देखा
हेर्नुहोस्, खेलकुदमा हार जित अवश्य हुन्छ, तर हारेकोमा पछिताप मान्नु पर्दैन। हजुरहरूले यो गरेको खेलमा देखाउनु भएको जोसलाई म कदर गर्छु र मेरो तर्फबाट पनि यो संस्थालाई 50,000 रुपियाँ सहयोग गर्न चाहन्छु। हजुर लगायत यो खेललाई सम्पन्न गराउनु हुने सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद। अब हाम्रो तर्फबाट नानीको संस्थाको लागि ₹1,00,000 हस्तान्तरण गर्दै नानीको तर्फबाट 2 शब्द बोलिदिनको लागि अनुरोध गर्दछु। धन्यवाद काजी साहब र सम्पूर्ण गाउँले प्रति म धेरै आभारी छु। हामी तेस्रो लिङ्गीहरूलाई यो समाजमा बाँच्न धेरै गाह्रो छ। सामान्य महिला र पुरुष जस्तो सजिलो जीवन छैन हाम्रो। हुन त आजभोलि समय परिवर्तन हुँदैछ, तर देखिएको परिवर्तन र हामीले वास्तविक जीवनमा भोगिरहेको यथार्थमा धेरै फरक छ। हामीमाथि गरिने व्यवहार पनि फरक छ। त्यही भएर हामी जस्तो तेस्रो लिङ्गीले यो समाजमा खुलेर बाँच्न पाउनु पर्छ। हामी पनि मान्छे हौ, हामीलाई पनि मान्छेको जस्तै व्यवहार गरियोस्। त्यसैले उहाँले भनेको कुरालाई हामी सबैले सहयोग गरौँ। सुख छैन ए मेरी पासै, ए मेरी पासै, मेरी